पाँचथर जिल्लाका किसान दूध उत्पादनका लागि कम्मर कसेर लागि परेका छन्। पशुपालनका लागि सरकारी अनुदानका साथै उत्पादन गरेको दूधले राम्रो मूल्य पाउन थालेपछि किसान दूध उत्पादनमा थप उत्साहित भएका हुन्। टोलटोलमा दूध प्रशोधन गर्ने डेयरी र सङ्कलन गर्ने केन्द्र स्थापना भएका छन्। सरकारी स्तरबाट अनुदानमा गोठ सुधार, घाँस काट्ने मेसिन र नस्ल सुधार जस्ता सहुलियत पाउन थालेपछि ग्रामीण क्षेत्रका किसान दूध उत्पादनका लागि कम्मर कसेर लागेका हुन्। 120 लिटर चाहिँ यहीँ जम्मा हुन्छ होइन, अनि त्यहाँदेखि चाहिँ बाँकी चाहिँ तपाईँको केन्द्र गरेर केन्द्रमा हामीले सङ्कलन केन्द्र राखेका छौँ। अनि त्यसमा घोडा अनि के मान्छे अनि के गाडीले ल्याए। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लामा गोठ सुधार, आहार विकास, आहार व्यवस्थापन, पशु उपचार, कृत्रिम गर्भाधान, डेयरी पसल सुधार र मिल्क सप्लाइजर वितरण जस्ता कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रम सञ्चालन भएपछि दूध उत्पादनमा वृद्धि हुन थालेको हो। 25,330.63 मेट्रिक टन दूध उत्पादन यस जिल्लामा यस वर्ष भएको पाइएको छ। गोठमा पालेका उन्नत जातका गाईको दूध बिक्रीबाट राम्रो आम्दानी हुन थालेपछि गाउँका किसानले टोल टोलमा दूध सङ्कलन गरेर घोडा र गाडी मार्फत बजारसम्म दूध पुर्याउने गरेका छन्। कतिपय किसानले दूध ओसार्नकै लागि मोटरसाइकल र टेम्पो नै खरिद गरेका छन्। विदेशबाट आएर आफै नै अब के गरौँ हुँदाखेरि दुधकै व्यवसायमा दिमाग गयो मेरो। पहिले अब तिजमा दसैँमा यसो खोज्न आएँ दुधमाथि गाउँमा, अनि त्यही प्रेरणा त्यहीँबाट भयो। अब खोज्न आउनेलाई बजारसम्म पुर्याउँ भन्ने एउटा चाहना भएर अनि बजारसम्म लिएर आएँ। त्यहाँदेखि सुरुमा 15 लिटरदेखि जो सुरु गरेँ। अब मैले पहिले सुरुमा झोलाबाट सुरु गरिरहेको थिएँ। मैले झोलाबाट अनि डोकामा आइयो, डोकाबाट मोटरसाइकलमा, अनि आएर यो अटो लिएँ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा 49 वटा डेयरी दर्ता भएर सञ्चालनमा छन् भने 14 वटा सहकारीले दूध, घिउ र छुर्पी उत्पादनका लागि काम गरिरहेका छन्। पाँच थरमा वार्षिक 25,330 मेट्रिक टन दूध, 30 मेट्रिक टन चिज, 21 मेट्रिक टन घिउ, 18 मेट्रिक टन छुर्पी, 1 मेट्रिक टन ललिपप र 4 मेट्रिक टन पनिर उत्पादन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिलिम पाँच थर।